इन्टरनेटले दुनियाँलाई यति सजिलो बनाइदिएको छ नि, विश्वको जुनै सुकै कुनामा जहाँ जे भए पनि सजिलै थाहा पाउन सकिन्छ। हामीहरूको जस्तो देशमा त गल्ली गल्लीको खबरहरू एक्टिभिटिजहरूलाई यसले समेटेको छ। विशेष गरी सोसल मिडियाले यति राम्रो प्लेटफर्म बनाइदिएको छ नि, जसले आफ्नो प्रतिभाहरूलाई समेट्न खोजेको छ नि, एकदमै राम्रो प्लेटफर्म बनेको छ। मैले टिकटकमा गुल्मीको सचिन परियार भाइका केही भिडियोहरू हेरेँ, अनि भिडियो हेरिसकेपछि एकदमै रमाइलो पनि लाग्यो, निकै फन्नी। एजमा मात्र 9 वर्षको, तर कुनै पनि म्याच्योर एडल्ट भन्दा कम थिएन जानकारमा, अथवा जानकारीको हिसाबले मैले हेर्दाखेरि म त्यति प्रभावित भएँ। अनि प्रभावित भइसकेपछि एकदमै धेरै पोटेन्सियलिटी पनि देखेँ, कलाकारिताको लगायतको विभिन्न खालको क्षमता जस्तो पनि लाग्यो। अनि दुई चारवटा भिडियो हेरिसकेपछि मैले युट्युबमा पनि आज सर्च गरेँ, र सर्च गरिसकेपछि एउटा इन्टरभ्यू चाहिँ मैले देखेको छु, र यो इन्टरभ्यू हेर्न गइरहेको छु तपाईँको साथमा। कति क्युट, कति रसिलो, क्या साह्रै रसिलो रहेछ नि बाबु। हुन त केटाकेटीको बोली मिठास एकदमै रसिलो भयो भने त्यसै पनि क्युट हुन्छ, अझ यिनको त एक्सप्रेसन शैली, बोल्ने शैली गर्दा एकदमै ओभरलोड छ क्युटनेसको। हि इज सो प्योर, सो इनोसेन्ट, कसैको पनि मुटु इजिली रिझाउन सक्ने खालको प्रतिभा र खालको स्वभाव चाहिँ यी बाबुको देखेको हुँदा पनि सायद सबैजनाले मन पराउनु र एकदमै रमाइलो मान्नुको कारण पछाडि यो पनि एउटा रिजन हो जस्तो चाहिँ मलाई लाग्यो। अगाडि हेरौँ। नानी तिमी ज्ञानी छौ, सानी छौ, कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, तिम्रो रूपले पागलै बनायो, पागल मनले सोधिन मनायो, माया हाँसेको, माया हाँसेको, कति राम्रो देखियो, माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको। ट्यालेन्टेड, सुपर ट्यालेन्टेड, एकदमै प्रतिभावान हो। कुनै पनि ट्रेनिङ बिना या फ्यामिलीको प्रपर सपोर्ट बिना नै आफैले आफैसँग सिकेर यत्तिको बन्न सकिन्छ, नलेजेबल पनि अनि कलाको क्षेत्रमा पनि यत्तिको बन्न सकिन्छ भने अलिकति प्रपर गाइडलाइन्स हुने हो, कसैले सपोर्ट गरिदिने हो भने एकदमै अगाडि, एकदमै देयर इज अ हाई पोटेन्सियलिटी। म चाहिँ एकदमै सचिन भाइलाई विश यू भेरी बेस्ट अफ लक भन्न चाहन्छु, र आगामी दिनमा सङ्गीतको क्षेत्रमा लागेको व्यक्तिहरूले यत्तिको प्रतिभावान व्यक्तिहरूलाई अपलिफ्ट गर्नको लागि पनि हेल्प गर्नुहुनेछ, त्यो पनि आशावादी छु। एकदम सुपर ट्यालेन्टेड, एकदमै प्रतिभावान, एकदमै मिठास, मलाई त एकदमै मन परिरहेको छ हेर्न। माया भन्ने केटी हो, तिमी पनि माया गर्छौ क्या? किन त्यसै माया गर्न यही त विडम्बना छ हाम्रो देशको, एकदमै ठुलो विडम्बना, एकदमै ठुलो विडम्बना। जब मान्छेलाई पढ्नको लागि नै वातावरण छैन, एउटा राम्रो खालको इन्भाइरोमेन्ट छैन भने सङ्गीतमा लाग्नको लागि या कलाकारितामा लाग्नको लागि हुने खालको सपोर्ट वातावरण हुने भनेको त अपेक्षा नै गर्न सकिँदैन। हाम्रो देशमा यति धेरै ठाउँहरू छन्, यति धेरै गाउँहरू छन् जहाँ एकदमै प्रतिभावान व्यक्तिहरू बस्छन्, तर गरिबी र आफ्नो बाध्यताका कारणले अगाडि आउन नसकेको मान्छेहरू एकदम धेरै छन्। लक्कीली सचिनलाई जतिजनाले हेल्प गर्नुभएको छ अगाडि ल्याउनको लागि, यसरी अगाडि ल्याउनको लागि एकदमै राम्रो काम गर्नुभएको छ, थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। र कमसेकम सोसियल मिडिया छ, यसले मात्रै गर्दाखेरि पनि एटलिस्ट प्रतिभा बाहिर आउन सकेको छ, र यसरी गाउँ गाउँबाट अझै कति प्रतिभाहरू चाहिँ बाहिर निस्किरहेका छन्, निस्किने ठाउँ छ। सबैजनालाई एउटा राम्रो खालको अवसरको अवस्था होस्, एकदमै मेरो मनैदेखि शुभकामना।
र यतिको ट्यालेन्टेड मान्छेहरूलाई मेरो तर्फबाट त म के भन्छु भने केही युट्युब च्यानल अथवा केही चाहिँ सेटअप गरिदियो भने त्यसबाट रेगुलर इन्कम हुने खालको एउटा वातावरण पनि बन्न सक्छ, किनकि यसरी भाइरल भइरहेको छ, चारैतिर चर्चा भइरहेको छ, केही प्रस्तुतिहरू निकालेपछि, गीतहरू निकालेपछि आफ्नै युट्युब च्यानलबाट राख्यो भने पनि धेरैजना ठाउँमा रिच जान सक्छ, त्यहाँबाट पनि आम्दानीको स्रोत हुनसक्छ। मलाई लाग्दैन अहिलेसम्म कुनै खालको त्यस्तो प्लेटफर्म बनिसकेको छ सचिनको लागि भनेर। आई थिङ्क त्यो पनि एउटा अप्सन हुनसक्छ जस्तो चाहिँ लाग्छ है मलाई। हुने बिरुवाको चिल्लोपात भने जस्तै सानोदेखि नै यतिको एक्टिभ, अभिनय कला गाउनेमा त कति गीतहरूको ज्ञान, त्यो याद गर्ने शक्ति, सबै चिजले हेर्दाखेरि नै एकदमै धेरै प्रतिभा छ भनेर भन्न सकिन्छ। र सचिनलाई भेरी बेस्ट अफ लक, एकदमै शुभकामना, धेरै धेरै शुभकामना, र यस्तै गरी राम्रोसँग चलिरहोस्। सबैभन्दा राम्रो पहिलो कुरो भनेको सचिनको पढाइ ब्याक होस् र यस्तै अवसरहरू मिल्दै जाओस्। हाम्रो धेरै धेरै शुभकामना, मेरो तर्फबाट धेरै धेरै शुभकामना सचिनलाई। किन रोको? सचिन किन रोको? एक्टिङ गरेको